हेलो नमस्कार साथीहरू, तपाईहरुलाई युट्युब च्यानल क्र्याक लोकसेवामा स्वागत छ। यस च्यानल मार्फत लोकसेवामा सोधिएका पुराना प्रश्नका उत्तर र सामान्य ज्ञान प्रश्न र उत्तरको सङ्गालोहरू जस्ता भिडियोहरू अपलोड गरिन्छ। कुनै पनि विषयवस्तुलाई छिट्टै र लामो समयसम्म याद राख्न सर्टकट ट्रिक चाहिन्छ। जसरी फिल्ममा देखाइएका दृश्यहरू हामीले कहिले बिर्सिदैनौँ, त्यसरी नै हामीले विषयवस्तुलाई एउटा फिल्मी स्टोरी बनाएर सम्झाउनु पर्ने हुन्छ र यस च्यानल मार्फत सम्पूर्ण भिडियोहरू फिल्मी स्टोरीमै आधारित हुन्छन्। त्यसैले हाम्रो मेहनतलाई सपोर्ट गर्नको लागि च्यानललाई सब्स्क्राइब र लाइक गर्न नभुल्नुहोला, प्लस बेल आइकन पनि थिच्नुहोला। हस् त आजको सेसन सुरु गरौँ। आजको सेसनमा हामीले संविधानबाट अति नै महत्त्वपूर्ण टपिक लिएका छौँ र आजको टपिक रहेछ व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको डिफरेन्स अनि कन्सेप्ट, प्लस यहाँबाट कस्तो क्वेसनहरू आउन सक्छ भन्ने एउटा प्रश्न उत्तरको नमुना पनि लिएर आएको छौँ। हस् त आजको सेसन सुरु गरौँ। व्यवस्थापिकामा र कार्यपालिका, न्यायपालिका के कस्ता सम्बन्ध छ र यिनीहरूको भिन्नता, फरक के छन्, यो हामीले यसबाट कलमबाट बुझौँ। यहाँनिर मैले एउटा स्टोरी पनि लिएको छु। फर्स्टमा यो स्टोरीहरू होला। यो स्टोरी तपाईँहरूलाई एकदम नै इम्पोर्टेन्ट हुन्छ। यो सम्पूर्ण कन्सेप्ट बुझ्नलाई चाहिँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका यही एउटा स्टोरीबाट सबै बनाउन सक्नुहुन्छ। डेफिनिसन, डिफरेन्स सबै यही स्टोरीबाट भन्छ। यहाँ हेर्नुहोस् है, कानुन, तपाईँको कानुन, संशोधन, सरकार, बजेट, यो जुन हेर्दै हुनुहुन्छ यो भायोलेट कलरमा, कानुन, संशोधन, सरकार, बजेट सम्बन्ध, यो चाहिँ यो सम्पूर्ण कन्सेप्टको स्टोरी, ट्रिकी स्टोरी हो। फर्स्टमा के बुझ्नु पर्यो, एउटा कानुन छ, त्यसको संशोधन गरिएको छ र सरकारले बजेट निकालेको छ र लास्टमा चाहिँ सम्बन्ध हेर्छौँ हामीले, होइन, सबैको सम्बन्ध। यो स्टोरीलाई सम्झिनु एकचोटि। सर्वप्रथम तपाईँको हातमा एउटा कानुन छ जसको संशोधन गरिएको छ र तपाईँले सरकारलाई हेर्दै हुनुहुन्छ जसले बजेट निकाल्दैछ र तिनीहरू बिचको सम्बन्ध हेर्दै हुनुहुन्छ। यसरी बुझ्नुहोस् है, स्टोरीलाई यसरी याद गर्नुहोस्। अनि यही स्टोरी बेस्ड भएर तपाईँले चाहिँ सम्पूर्ण यो डिफ्रेन्सहरू अनि प्लस यो डेफिनिसन अनि यो डिफ्रेन्सहरू चाहिँ बुझ्न सक्नुहुन्छ। जस्तो हामी डिफ्रेन्स हेरौँ, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। एकदमै सरकार सञ्चालन गराउनको लागि चाहिँ यो तिनटाको प्रमुख भूमिका हुन्छ। नेपाल कुनै पनि राज्यको लोकतान्त्रिक अथवा प्रजातान्त्रिक शासन प्रणालीमा चाहिँ व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाले नै सरकार सञ्चालन गराउँछ। राजतन्त्रमा चाहिँ अलि फरक हुन्छ, होइन। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका त्यहाँ पनि हुन्छ, तर व्यवस्थापिकाले चाहिँ र कार्यपालिका, न्यायपालिकाले चाहिँ एउटा स्ट्रक्चर रूपमा चाहिँ एउटा लिगली स्ट्रक्चर रूपमा चाहिँ राज्यको सञ्चालन गर्छ, होइन, प्रजातन्त्र र लोकतन्त्रमा। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, सर्वप्रथम यसको फर्स्ट पोइन्टमा मैले के स्टोरी के भनेछु तपाईँलाई, एउटा कानुनको बुक छ जसको संशोधन गरिएको छ। थर्डमा सरकार छ, सरकारले बजेट निकालेको छ। अनि फिफ्थ पोइन्टमा चाहिँ हाम्रो के छ, सम्बन्ध छ। त्यसरी नै हेर्नुहोस् है, सबैमा मैले रेड कलर लाएको छु। यहाँ हेर्नुहोस् है, सबको रेड कलर छ। यहाँ रेड जति हेर्नुहुन्छ सबै, यसमा चाहिँ कानुन, सबमा कानुन छ। सेकेन्डमा हेर्नु संशोधन, नीति नियम निर्माण गर्नु, त्यसपछि संशोधन गर्नु। सेकेन्ड पोइन्टमा सबै तिनटैमा, सेकेन्ड पोइन्टमा। त्यसपछि तीन नम्बर पोइन्टमा चाहिँ सरकार नै छ तिनैमा। अनि 4मा बजेट अनि 5मा फेरि सम्बन्ध। यही स्टोरी बेस्ड भएर तपाईँहरूले चाहिँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको डिफ्रेन्स लेख्न सक्नुहुन्छ। अब यहाँ व्यवस्थापिकामा के हुँदो रहेछ, कार्यपालिकामा के हुँदो रहेछ र न्यायपालिकामा के हुँदो रहेछ भन्ने कन्सेप्ट चाहिँ अलिअलि तपाईँहरूलाई चाहिन्छ नि। त्यही भएर त्यो चाहिँ अलि बुझ्नुपर्ने हुन्छ। व्यवस्थापिकाको काम के हो भन्दाखेरि कानुन निर्माण गर्नु हो। उसको मुख्य कार्य भनेको चाहिँ कानुन निर्माण गर्नु हो, फर्स्ट पोइन्टमा। अनि त्यसपछि सेकेन्ड पोइन्ट हेर्नुहोस्, कानुन संशोधन गर्नु। व्यवस्थापिकाकै अर्को सेकेन्ड काम के रहेछ भन्दाखेरि कानुन संशोधन गर्नु। र व्यवस्थापिकाको तेस्रो काम के रहेछ भन्दाखेरि सरकार गठन गर्नु। अनि यो मैले सिम्पल पोइन्टहरू लिएको छु, यसलाई तपाईँले लम्ब्याएर लेख्न सक्नुहुन्छ आफ्नो भाषाले। म अहिले पछि भन्छु कसरी लम्ब्याएर लेख्ने भनेर। अनि फोर्थ पोइन्टमा हाम्रो सरकारपछि के छ, बजेट। सरकारले बजेट ल्याएको छ भनेर हाम्रो स्टोरीमा छ,
अब यहाँ बजेट ल्याउनु पर्यो 4th पोइन्टमा, भनेपछि बजेटलाई के गर्छ व्यवस्थापिकाले? बजेट पारित गर्नु। अनि 5th पोइन्ट हाम्रो के रहेछ? कार्यपालिकालाई सचेत गराउनु। यो चाहिँ सम्बन्ध हो, यो तिनटै बिचको 5 पोइन्टमा जति पनि हामी लेख्छौँ सबै सम्बन्ध लेख्छौँ। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनै बिचको सम्बन्ध हुन्छ यसमा। 5 मा चाहिँ कार्यपालिकालाई सचेत गराउनु भने व्यवस्थापिकाको काम के रहेछ भन्दाखेरि कार्यपालिकालाई सचेत गराउने। यानि कि यहाँबाट हामीले के बुझ्न पायो भन्दाखेरि व्यवस्थापिका अलि कार्यपालिका भन्दा अलि ठुलो दायित्व भएको जस्तो यसको रेस्पोन्सिबिलिटी, व्यवस्थापिकाको रेस्पोन्सिबिलिटी कार्यपालिका भन्दा अलिकति मर्यादा क्रममा अलिकति ठुलो हुने जस्तो देखियो। किन भन्दाखेरि यहाँनिर चाहिँ कार्यपालिकालाई सचेत गराउनु भनेर सम्बन्ध देखाएको छ नि त, त्यही भएर यहाँबाट हामी बुझ्न सक्छौँ। अब यहाँ त लेख्नु हो कानुन निर्माण गर्नु, कानुनको संशोधन गर्नु, सरकार गठन गर्नु, बजेट पारित गर्नु, कार्यपालिकालाई सचेत गराउनु भनेर व्यवस्थापिकामा हामीले 5वटा पोइन्ट लेख्यौँ। अब यो 5वटा पोइन्टलाई तपाईँले लम्ब्याएर कसरी लेख्न सक्नुहुन्छ भन्दाखेरि अब कानुन निर्माण गर्नु हैन, सर्वप्रथम व्यवस्थापिकाले देशको कार्य सञ्चालन हेतु विभिन्न कानुनहरू चाहिने हुनाले ती कानुनहरूलाई व्यवस्थित ढङ्गबाट विधेयक पास गरी कानुन निर्माण गर्नु भनेर पनि यसलाई लम्ब्याएर लेख्न सक्नुहुन्छ। कानुन निर्माण गर्नु भनेपछि अब कसरी कानुन निर्माण गर्ने हुन्छ भनेर त्यो प्रक्रिया अलिकति लम्ब्याइदिनु भयो भने चाहिँ यो बेस्ट पोइन्ट हुन जान्छ। फर्स्ट भनेको तपाईँलाई याद आओस् भनेर मात्र यो मैले सिम्पल पोइन्टहरू लेख्छु, यसलाई लम्ब्याएर लेख्ने हो, आफ्नो शैली बनाएर लेख्ने हो। मभन्दा पनि अझ राम्रो लेख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो मेन यो चाहिँ आउनु पर्यो कि कानुन संशोधन, सरकार गठन गर्नु, बजेट पारित गर्नु, यो पोइन्ट चाहिँ छुट्नु हुँदैन। यसलाई चाहिँ लम्ब्याएर लेख्नुहोस् भन्न खोजेँ मैले। कानुनको संशोधन गर्नु, अब समय सान्दर्भिक जनताको माग र हक अधिकारको लागि चाहिँ कानुनको संशोधन गर्नु भनेर पनि लम्ब्याएर लेख्न सक्नुभयो। सरकार गठन गर्नु होइन, व्यवस्थापिकाले के गर्छ? सरकार गठन गर्छ। सरकार कसरी गठन हुन्छ भन्दाखेरि प्रतिनिधि सभा अनि त्यसपछि राष्ट्रिय सभा होइन। अनि निर्वाचन कसरी हुन्छ? हाम्रो निर्वाचन हुने भनेको प्रत्यक्ष र समानुपातिक। प्रत्यक्षमा कति जना सदस्य हुन्छन्? 165। समानुपातिकमा कतिजना हुन्छन्? 110। जम्मा 275 जनाको सदस्य मिलेर चाहिँ सरकार गठन हुन्छ। त्यहाँबाट फेरि के हुन्छ? मन्त्री परिषदको गठन हुन्छ होइन। त्यसरी चाहिँ सरकार गठन गर्नु भनेर व्यवस्थापिकाको मुख्य कार्य हुन्छ होइन। 4th मा के छ? बजेट पारित गर्नु। अब बजेट कसरी निर्माण कसरी हुन्छ बजेट होइन? कार्यपालिका अनुसार बजेट तर्जुमा गरिएको बजेटलाई पारित गर्नु भनेर पनि लम्ब्याएर लेख्न सक्नुहुन्छ। अथवा नेपालका विभिन्न मन्त्रालय, कार्यालय अथवा संस्थाहरूको अनुमानित आय र व्ययको बजेट तर्जुमा गरी बजेट पारित गर्नु नै व्यवस्थापिकाको काम हो भनेर पनि लेख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ कार्यपालिकालाई सचेत गराउनु। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले फर्स्टमै हेरिरहेको छौँ कानुन निर्माण गर्नु, कानुन संशोधन गर्नु, सरकार गठन गर्नु, बजेट पारित गर्नु भनेपछि यो किन गरिरहेछ? यसले सबै मेन काम गरिरहेछ नि। कानुनको निर्माण, कानुन संशोधन, सरकार गठन गर्नु मेन काम हो नि त यो हो। यी कामहरू गरेर चाहिँ कानुन निर्माण गरेर, कानुनलाई संशोधन गरेर, सरकारलाई गठन गरेर चाहिँ के गर्छ भन्दाखेरि कार्यपालिकालाई सचेत गराउँछ। यही माथिको पोइन्टले हामीले लेख्न सक्छौँ। कानुन निर्माण गरी, कानुनलाई संशोधन गरी, सरकारलाई गठन गराई कार्यपालिकालाई सचेत गराउनु भनेर पनि हामीले यो 5th पोइन्टमा चाहिँ यसरी यो 4वटै पोइन्टलाई यसमा समावेश गरेर सचेत गराउनु भनेर पनि लेख्न सक्छौँ यसरी मिलाएर। त्यसपछि अब हाम्रो कार्यपालिकाको हेर्नुहोस्, कार्यपालिकाको काम के हो भन्दाखेरि व्यवस्थापिकाले जुन अनुसार जे बनाएको छ त्यसैलाई चाहिँ यसले चाहिँ के गराउँछ भन्दाखेरि पालना गराउँछ अथवा त्यही अनुरूप चल्छ, सरकार चलाउँछ। त्यही अनुरूप व्यवस्थापिकाले जसरी एउटा कानुनको ढाँचा निर्माण गर्दछ र कानुनलाई त्यही हिसाबले चलाउनु भनेर निर्देशन दिन्छ, त्यो अनुरूप चाहिँ के गर्छ भन्दाखेरि कार्यपालिकाको कार्य भनेको त्यस अनुरूप नै चलाउनु हो। अब यहाँ फर्स्ट पोइन्टमा हेर्नुहोस्, कानुनको पालना गराउनु। हाम्रो स्टोरीमा के छ? कानुन संशोधन
सरकार बजेट र सम्बन्ध छ। अब फर्स्टमा हामीले कानुनलाई हेर्ने भने कानुनको के गराउँछ त्यहाँ भन्दाखेरि कार्यपालिकाको काम भनेको कानुनको पालना गराउनु। स्टोरीबाटै जानुहोस् है, स्टोरी बिर्सिनु भयो भने चाहिँ अलिक गाह्रो हुन्छ। कानुनको पालना गराउनु। त्यसपछि यसलाई लम्ब्याएर कसरी लेख्न सक्नुहुन्छ भने व्यवस्थापिकाबाट निर्माण गरिएको कानुनको पालना गराउनु नै कार्यपालिकाको काम हो भनेर लेख्न सक्नुहुन्छ यसरी लम्ब्याएर लेख्दाखेरि। नीति नियम निर्माण गर्नु। अब कानुनको संशोधन गर्ने काम त व्यवस्थापिकाले गर्छ, तर त्यही अनुरूप समय सन्दर्भिक हाम्रो जुन वर्तमानमा जस्तो अवस्थाहरू आउँछ अथवा नेपाल सरकारको जस्तो विभिन्न परिस्थिति वातावरणीय अनुकूलता हैन ती सबैहरूलाई निहालेर हेरेर चाहिँ के गर्छ भन्दाखेरि कानुनभन्दा अलिकति कानुनमा छुटेका अथवा कानुनमा समावेश गर्न बाँकी रहेका बुँदाहरूलाई चाहिँ के गर्छ भन्दाखेरि कार्यपालिकाले के गर्छ नीति र नियमको अनुरूप त्यसलाई चाहिँ संशोधन जस्तै भनौँ हामीले कानुनको संशोधन त गर्दैन, तर नीति र नियमको निर्माण गर्नु चाहिँ के गर्छ भन्दाखेरि कार्यपालिकाले गर्छ। नीति र नियमको निर्माण गर्नु संशोधन जस्तै हो भन्न खोज्दाखेरि, तर रियलमा संशोधन होइन हैन। हाम्रो स्टोरीमा संशोधन भएकोले मैले चाहिँ त्योसँग म्याचिङ गराउनु मात्रै खोजेर तपाईँहरूलाई एउटा मिनिङ आओस् भनेर मात्रै त्यो भन्न खोजेको हो। नीति नियम निर्माण गर्नु र संशोधन गर्नु भनेको एकदमै डिफ्रेन्स हो। तर तपाईँहरूलाई लेख्ने बेला चाहिँ संशोधनमा कसरी त्यसलाई नीति नियम निर्माण गर्नु याद आओस् भनेर मात्रै मैले भन्न खोजेको कि किन भन्दाखेरि संशोधन किन गर्छ भन्दाखेरि कानुनमा गलत लेखेको अथवा छुटेको कुराहरूलाई चाहिँ समावेश गर्नलाई लेखिन्छ। नीति नियम निर्माण किन गर्छ भन्दाखेरि परिस्थिति अथवा समय सान्दर्भिक कुनै चिजको आवश्यकता परेमा त्यो नीति र नियम निर्माण गर्नुपर्ने हुनाले कार्यपालिकालाई चाहिँ के गर्छ भन्दाखेरि नीति र नियम निर्माण गर्छ भनेपछि यसलाई संशोधन जस्तै हल्का लिन सक्यो, तर चाहिँ संशोधन होइन। संविधानको संशोधन गर्नु र नीति नियम गर्नु धेरै डिफ्रेन्स हो। तर यहाँ हामीलाई स्टोरीमा संशोधन याद गरेछौँ, त्यसैले यसलाई चाहिँ मैले अलि बढी फोकस गरेँ। नीति नियम निर्माण गर्नु भनेको कार्यपालिकाको चाहिँ दोस्रो काम। तेस्रो काम कार्यपालिका के हो भन्दाखेरि सरकार सञ्चालन गर्नु। हाम्रो व्यवस्थापिकाले तेस्रोमा के गरेको थियो भन्दाखेरि सरकार गठन गरेको थियो। अब थर्ड पोइन्टमा हाम्रो के आयो भन्दाखेरि सरकार सञ्चालन गर्नु भनेर कार्यपालिकाको थर्ड पोइन्टमा आयो। त्यहाँ गठन हुन्छ, यहाँ चाहिँ सञ्चालन हुन्छ। उसले चाहिँ निर्देशन दिने हो, यहाँ चाहिँ के गराउने हो, काम गराउने हो, पालना गराउने हो हैन। भनेपछि कार्यपालिकाको जिम्मेवारी अलिकति ठुलै रहेछ हैन। अनि त्यसपछि चाहिँ फोर्थ पोइन्टमा के थियो भन्दाखेरि बजेट तर्जुमा गर्ने। विभिन्न मन्त्रालय संस्था अथवा कार्यालयहरूको आय व्ययको अनुमानित कार्यभारहरूलाई एउटा सरी म अलि अर्को मिस्टेक भयो यहाँ। विभिन्न मन्त्रालय कार्यालय अथवा संस्थाहरूको आय व्ययको अनुमान गरेर बजेट तर्जुमा गर्नु नै कार्यपालिकाको के हो भन्दाखेरि अर्को मुख्य काम रहेको छ भनेर लम्ब्याएर लेख्न सक्नुभयो। तर तपाईँलाई फर्स्टमा त यो त आउनु पऱ्यो कि बजेट तर्जुमा गर्ने काम हो भनेर पनि त त्यो मेन भनेको तपाईँको पोइन्ट के लेख्ने। एक्जाममा तपाईँलाई हतार हुन्छ पोइन्ट लेख्न, तर त मेन कन्सेप्ट आउनु पऱ्यो नि कसरी लेख्ने भनेर हो। त्यही भएर चाहिँ बजेट तर्जुमा गर्नु भनेको यसको फोर्थ हाम्रो कार्य रहेछ। स्टोरीमा के छ हाम्रो कानुन, संशोधन, सरकार, बजेट र सम्बन्ध। यो चाहिँ नहेर्छु, यो स्टोरीलाई चाहिँ एकदम फोकस गर्नु। यही स्टोरीबाट यो सबै तपाईँहरूले जति पोइन्ट हेर्नुहुन्छ यही 4-5वटा स्टोरीबाट चाहिँ सबै हुन्छ है। त्यही भएर यो स्टोरीमा फोकस गर्नु। अब तपाईँको फिफ्थ पोइन्टमा के आयो भन्दाखेरि त्यहाँनिर व्यवस्थापिकाले के गरेको थियो, सम्बन्ध कस्तो सम्बन्ध थियो व्यवस्थापिका र कार्यपालिकालाई सचेत गराउनु। अब जस्तै कार्यपालिकाले सचेत गराउँछ भने व्यवस्थापिकाले के गर्छ त्यो प्रति चाहिँ के हुनु पर्यो, उत्तरदायी त हुनु पर्यो। त्यही भएर यहाँ फिफ्थ पोइन्टमा हामीले के लेख्यौँ भन्दाखेरि व्यवस्थापिका प्रति उत्तरदायी हुनु भनेर हाम्रो यो फिफ्थ पोइन्ट आयो। त्यसपछि अब यसको सम्बन्ध भयो हैन। अनि यसलाई अब व्यवस्थापिका प्रति उत्तरदायी हुनु भनेको यसको लम्ब्याएर लेख्नु पर्यो भने कसरी लेख्ने भन्दाखेरि व्यवस्थापिकाले निर्माण गरेको कानुन अनुरूप र सरकार गठन गराए अनुसार कानुनको पालना गराउनु र सरकार सञ्चालन गराएर
व्यवस्थापिका प्रति उत्तरदायी हुनु भनेर पनि यसरी लम्ब्याएर पनि लेख्न सक्नुहुन्छ। यही 4वटा पोइन्टलाई मिसाएर यो 5 पोइन्टमा तपाईँले मिसाएर लेख्न सक्नुहुन्छ अलि लम्ब्याउनलाई। त्यही हो, तपाईँ शब्दसँग जति खेल्नुहुन्छ त्यति नै चाहिँ मिठो र एकदम राइटरहरूलाई पनि राम्रो लाग्छ। तर पोइन्ट चाहिँ मेन हो, पोइन्ट छुट्नु हुनु भएन, त्यसलाई चाहिँ मिलाएर लेख्न जान्न सक्नु पर्यो, आफ्नोमा त्यो चाहिँ क्यापेबिलिटी चाहिँ हुनु पर्यो। अब न्यायपालिकामा फेरि हामीले के स्टोरी राखेका छौँ? कानुन, संशोधन, सरकार, बजेट र सम्बन्ध। यो रातो लागेको भागहरूलाई एकचोटि यसरी तपाईँले हेर्नुभयो भने सर त्यही आउँछ, कानुन, संशोधन, सरकार, बजेट र सम्बन्ध। यो स्टोरी हो, त्यही भएर मैले रातो यसलाई सिम्बलाइज गरिदिएको छु, अनि सिम्बलाइज भन्दा पनि कलर गरिदिएको छु। अनि त्यसपछि न्यायपालिका कानुनको रक्षा गर्नु। अब व्यवस्थापिकाले के गरेको थियो? कानुन निर्माण गरेको थियो, कानुनको पालना गराउनु कार्यपालिकाले गरेको थियो। अब कानुनको रक्षा चाहिँ कसले गर्छ भन्दाखेरि न्यायपालिकाले के को जिम्मेवारी लिन्छ? कानुनको रक्षा गराउनु। व्यवस्थापिका अनुसार निर्माण गरिएको कानुनको रक्षा गर्नु नै न्यायपालिकाको मुख्य काम हो भनेर लम्ब्याएर लेख्न सक्नुहुन्छ। यही तपाईँले फर्स्टमै जुन पोइन्ट लेख्नुभएको थियो व्यवस्थापिका, त्यसलाई मिसाएर यसमा चाहिँ लम्ब्याएर लेख्न सक्नुहुन्छ, कानुनको रक्षा गर्नु भनेर न्यायपालिकामा। दोस्रोमा चाहिँ के भयो भन्दाखेरि हक र अधिकारको रक्षा गर्नु। न्यायपालिकाको दोस्रोमा के छ? हक र अधिकारको रक्षा गर्नु, हैन? त्यसपछि अब यो संशोधन गरेर भनेको छु मैले यसमा रेड पोइन्टमा। अब यहाँ हाम्रो स्टोरीमा संशोधन छ सेकेन्ड पोइन्टमा, तर मैले यहाँ सेकेन्डमा के भने भन्दाखेरि हक र अधिकारको रक्षा गर्नु। यहाँ त एकदमै फरक कुरा आयो, स्टोरीसँग म्याचिङ हुन गएन। तर वास्तवमा संशोधन किन गरिन्छ त? समय सन्दर्भिक जनताको माग र आवश्यकता अनुसार उनीहरूको हक र अधिकारको रक्षा गर्नु नै कसको काम हो भन्दाखेरि न्यायपालिकाको काम हो। भनेपछि हक र अधिकार कहाँ खोज्छन् त? जनताले हक र अधिकार कस्तो ठाउँमा खोज्छन्? संविधानमा, हैन? यो हाम्रो 3टा कन्सेप्टमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामा जनताको हक र अधिकार कसरी हुन्छ, उनीहरूको हक र अधिकारको रक्षा कसरी हुन्छ? उनीहरूको माग अनुसार संविधानको संशोधन गरियो कि गरिएन, ती हक र अधिकारको चाहिँ कसले रक्षा गर्छ भन्दाखेरि न्यायपालिकाले रक्षा गर्छ। कानुनको संशोधन गर्नु, नीति निर्माण गर्नु भनेको यो व्यवस्थापिका र कार्यपालिकाको काम भयो क्रमशः। अनि न्यायपालिकाले के गर्छ भन्दाखेरि जनताको आवश्यक माग र हक र अधिकारको रक्षा गर्नु नै चाहिँ न्यायपालिकाको काम हो। भनेपछि यो पनि संशोधनकै पार्टमा आउने भयो, हैन? हक र अधिकारको रक्षा गर्नु भनेकै के हो भन्दाखेरि संशोधनकै पार्टमा आउने। किन हक र अधिकारको रक्षा गर्ने? संशोधन गरेर, हैन? न्यायपालिकाले चाहिँ के गराउँछ भन्दाखेरि जनताको हक र अधिकारको रक्षा गराउँछ। किन भन्दाखेरि संशोधन गराएर अथवा संशोधन गर्ने एउटा बाटो देखाएर, हैन? न्यायपालिकाको काम के हो भन्दाखेरि जनतालाई एउटा बाटो देखाउँछ, यसरी जाऊ है, हैन? नीति निर्माण हुन्छ न्यायपालिका अनुसार। कसैले मानेन भने मुद्दा ठोक्न आऊ है भनेर एउटा उसले चाहिँ के गर्छ भन्दाखेरि जनतालाई हौसला र एउटा जुन छ नि सपोर्ट पुरै प्रोभाइड हुन्छ न्यायपालिकाबाट। थर्ड पोइन्टमा के हुन्छ भन्दाखेरि सरकारलाई कानुनी सल्लाह दिनु, हैन? सरकारलाई कानुनी परेको बेला, हैन, कुनै कूटनीतिक, राजनीतिक अथवा आर्थिक कानुनी मामिलाको परिवेशमा सरकारलाई कुनै प्रकारको कानुनी सल्लाह लिनु पर्यो भने चाहिँ त्यो चाहिँ कसले गराउने हो भन्दाखेरि न्यायपालिकाले गराउने हो। मैले यसलाई अलि लम्ब्याएर लेख्न खोज्दैन भन्न खोज्दाखेरि अलिकति मिस्टेक भएर छ त्यो। अब हेरौँ है, कुनै पनि राजनीतिक, कूटनीतिक अथवा आर्थिक कानुनी मामिलाको सल्लाहका लागि न्यायपालिकाले सरकारलाई चाहिँ कानुनी सल्लाह दिन सक्छ भनेर पनि हामीले थर्ड पोइन्टमा लम्ब्याएर लेख्न सक्छौँ। अब हाम्रो फोर्थ पोइन्टमा के रहेछ भन्दाखेरि बजेटको दुरुपयोग रोक्नु। हाम्रो फोर्थमा स्टोरीमा पनि हाम्रो बजेट रहेछ र यहाँ पनि बजेट आएको छ, हैन? भनेपछि बजेटको दुरुपयोग रोक्नु भनेको फोर्थ पोइन्टमा न्यायपालिकाको चाहिँ के रहेछ भन्दाखेरि अर्को मुख्य काम रहेको छ, बजेटको दुरुपयोग रोक्नु। अब बजेटको दुरुपयोग रोक्नु कसरी रोक्छ त? अब बजेटको दुरुपयोग विभिन्न नीति नियम र कानुनहरूको रक्षा गरेर बजेट जसरी आएको छ, जुन विषयमा अथवा सन्दर्भमा ल्याइएको छ त्यही विषयमा खर्च गरिएको छ अथवा त्यही विषयबाट आम्दानीहरू कलेक्सन गरिएको छ छैन, ती
त्यसको दुरुपयोगलाई चाहिँ के गर्छ भन्दाखेरि रोक्ने काम गर्छ। कसले भन्दाखेरि न्यायपालिकाले। कसरी भन्दाखेरि जो सम्बन्धित उत्तरदायी भएको व्यक्तिहरू छन् अथवा मन्त्रालयहरू छन् तिनीहरूलाई चाहिँ एउटा गाइडलाइन्स अथवा कानुनी चेतना गराएर चाहिँ के गर्छ भन्दाखेरि हाम्रो न्यायपालिकाको काम के हो? कानुनी चेतना गराउनु। कानुनसँग कसैसँग कुनै प्रकारको हिनामिना हुने कार्य हुनु हुँदैन। त्यही भएर चाहिँ बजेटको दुरुपयोग रोक्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि न्यायपालिकाले गर्छ हैन, कानुन थ्रु गर्छ। त्यही भएर चाहिँ अब हामीले अब सिधै त भन्न सक्दैनौँ नि कसैलाई। एक्जाम्पल यसको बजेटको दुरुपयोग कसरी रोक्ने भन्दाखेरि हामीले कुनै मन्त्रालयमा गएर सिधै तैँले पैसा खाइस् भनेर भन्न सकिँदैन। तर न्यायपालिकाले चाहिँ हामीलाई एउटा बाटो देखाउन सक्छ। हामीले मुद्दा गएर त्यहाँनिर एउटा प्रमाण ल्याएर चाहिँ हैन कुनै पनि सरकारी कर्मचारी अथवा अधिकृत माथि चाहिँ हामीले चाहिँ त्यो कानुनी वेमा चाहिँ हामीले चाहिँ न्यायपालिकाको सहारा लिएर चाहिँ के गर्न सक्छौँ भन्दाखेरि त्यसको कार्यान्वयन गर्न सक्छौँ। त्यही भएर चाहिँ बजेटको दुरुपयोग रोक्नु भनेको नै चाहिँ न्यायपालिकाको चौथो मुख्य पोइन्ट रहेको छ। अब हाम्रो 5th रहेको छ अन्ततः कानुनको पालना गराउनु हैन। अब हेर्नुहोस् है, हाम्रो सम्बन्ध के थियो भन्दाखेरि व्यवस्थापिका र कार्यपालिकाको सम्बन्ध कस्तो थियो? कार्यपालिकालाई सचेत गराउनु भनेको व्यवस्थापिकाको सम्बन्ध थियो। व्यवस्थापिकाप्रति उत्तरदायी हुने भनेको कार्यपालिकाको सम्बन्ध थियो। अब न्यायपालिकामा के आयो भन्दाखेरि कानुनको पालना गराउनु। हेर्नुहोस् है, कार्यपालिकाको हामीले फर्स्ट पोइन्टमा के लिएछौँ भन्दाखेरि फर्स्ट पोइन्ट हेर्नुहोस् त कार्यपालिकाको कानुनको पालना गराउनु भनेछौँ। अब न्यायपालिकाको हामीले 5th पोइन्टमा फेरि सेम पोइन्ट लिएको छौँ, कानुनको पालना गराउनु। हेर्नुहोस् है, हेर्नुहोस् कानुन निर्माण गर्नु भनेको व्यवस्थापिकाको फर्स्ट पोइन्ट हो र कानुनको पालना गराउनु भनेको कार्यपालिकाको फर्स्ट पोइन्ट हो हैन। तर यी सबै कार्य गरिसकेपछि या जति पोइन्ट हामीले लेखेछौँ सबैमा हैन, व्यवस्थापिकाको 5वटा पोइन्ट, कार्यपालिकाको 5वटा पोइन्ट र न्यायपालिकाको यी 4वटा पोइन्टहरूले के गराउन खोजेको भन्दाखेरि अन्ततः के भएको छ भन्दाखेरि कानुनको पालना गराएको छ। र त्यही सम्बन्ध न्यायपालिकाको कार्यपालिका र व्यवस्थापिकासँग छ हैन। व्यवस्थापिकाको सम्बन्ध कार्यपालिका र व्यवस्थापिका र कार्यपालिकाको सम्बन्ध न्यायपालिकासँग कसरी छ भन्दाखेरि कानुनको पालना गराएर चाहिँ न्यायपालिकाले आफ्नो सम्बन्ध निभाउँछ हैन। उसको मेन काम नै भनेको के हो भन्दाखेरि उसको सम्बन्ध नै के हो भन्दाखेरि कानुनको पालना गराउनु। त्यही भएर हामीले दुईटै पोइन्टलाई चाहिँ एउटै नमानौँ। यो कानुनको पालना गराउनु भनेको बृहत हो, यो 5th जुन हामीले हेरेका छौँ अन्ततः। त्यही भएर मैले के लेखेको छु अन्ततः कानुनको पालना गराउनु भनेर सम्बन्ध लेखेको छु हैन। र यो कानुनको पालना गराउनु भनेको व्यवस्थापिका अनुरूप कानुन निर्माण गरिएको कानुनको पालना गराउनु भनेको यो कार्यपालिकाको काम हो भनेर यो फर्स्ट पोइन्ट यसले यो शब्द अर्थ बुझाउँछ। र यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि कानुनको पालना गराउनु चाहिँ यी सम्पूर्ण कार्यहरू गराएर हैन व्यवस्थापिका र कार्यपालिका बीचको सम्बन्ध र न्यायपालिका कस्तो सम्बन्ध छ भन्दाखेरि कानुनको पालना गराउनु नै अन्ततः यसको सम्बन्ध हो भनेर यसरी हामीले न्यायपालिकाको 5th पोइन्टमा चाहिँ लेख्न सक्छौँ। अब त्यसपछि हाम्रो के आउँछ भन्दाखेरि व्यवस्थापिकाको क्वेसन कस्तो सोध्न सक्छ तपाईँलाई हैन। व्यवस्थापिका कार्यपालिका र न्यायपालिकाको सम्बन्ध उल्लेख गर्नुहोस् हैन। सम्बन्ध भन्यो भने पनि हामीले यसरी नै तपाईँले एउटा डिफ्रेन्स लेख्नुहोस् अनि तल सबैको एउटा डेफिनिसन बनाएर सम्बन्ध उल्लेख त्यसलाई चाहिँ डिस्क्राइब गरिदिनुहोस्। अनि त्यसपछि चाहिँ फेरि चाहिँ यिनीहरूको चाहिँ कसरी कार्यमेलहरू कसरी भइरहेछ हैन, कार्य सञ्चालनहरू अथवा यिनीहरू अनुरूप कस्तो सम्बन्ध छ ती कुराहरूलाई चाहिँ पनि तल समावेश गरिदिनु। तर यो पोइन्टहरूलाई नछुटाउनु, यही पोइन्टहरूमा लेखेर तपाईँले चाहिँ तल त्यसलाई डिस्क्राइब गरिदिने हो। सजिलो हुन्छ, एकदम सजिलो हुन्छ कसरी सम्बन्ध डिस्क्राइब गर्ने भनेर एकचोटि लेख्नुभयो भने हजुरहरूलाई पक्कै पनि आउँछ। त्यसपछि यहाँनिर मैले अलिकति त्यसै कसरी लेख्ने भन्ने कुरालाई चाहिँ अलिकति यहाँ फोकस गरेर यो व्यवस्थापिकाको डेफिनेसन लेखेको छु। त्यही माथिको पोइन्टलाई हेरेर अथवा यही स्टोरीलाई हेरेर चाहिँ तपाईँले यो व्यवस्थापिकाको डेफिनेसन लेख्न सक्नुहुन्छ हैन। कुनै पनि चिजको सम्बन्ध डिफ्रेन्स देखाउनलाई चाहिँ पहिला व्यवस्थापिकाको त्यसपछि कार्यपालिकाको र न्यायपालिकाको चाहिँ डेफिनेसन लेखिदिनुहोस् अनि बल्ल यो डिफ्रेन्स लेख्नुहोस्। मैले यो डिफ्रेन्स नै सुरुमा किन भने भन्दाखेरि तपाईँहरूलाई याद गर्न सजिलो होस् अनि यिनीहरूको कम्पेरिजन गर्न पनि कम्पेरिजन गर्न पनि यिनीहरू सजिलो होस् भनेर मैले चाहिँ यो फर्स्टमै तपाईँहरूलाई यिनीहरूको डिफ्रेन्स र सम्बन्ध भने। अब चाहिँ यसको
व्यवस्थापिकाको डेफिनेसन हेरौँ है त। व्यवस्थापिकाको डेफिनेसन कस्तो रहेछ भन्दाखेरि राज्यको सञ्चालनका लागि कानुन निर्माण गरी समय सान्दर्भिक जनताको माग र हक अधिकारको का लागि संविधानको संशोधन गर्नु र राज्यमा सरकार गठन गराउनु नै व्यवस्थापिका हो भनेर हामीले चाहिँ यो तीनटा माथिको हेर्नुहोस् है अन्डरलाइन गरिएको छ। कानुन संशोधन सरकार, यहाँ हेर्नुहोस् त अन्डरलाइन गरेको यो तीनटालाई लिएर हामीले डेफिनेसन बनाएको छ। यसमा यो तीनटा पोइन्ट हाम्रो स्टोरीमा त्यही तीनटा फर्स्ट थियो नि, हो त्यही तीनटा पोइन्टलाई लिएर हामीले यो डेफिनेसन बनाएको छौँ। राज्यको सञ्चालनको लागि कानुन किन निर्माण गर्छ भन्दाखेरि राज्यको सञ्चालनको लागि कानुन निर्माण गरी हैन, यसलाई लम्ब्याएर लेखेको कानुन निर्माण गर्नु भनेर हामीलाई थाहा छ नि त, हो त्यसलाई लम्ब्याउनको लागि के गरौँ भन्दाखेरि राज्यको सञ्चालनको लागि कानुन निर्माण गरी त्यसपछि अब संविधानको संशोधन सेकेन्ड पोइन्टमा छ हैन, हामीलाई त्यो थाहा छ। अब संविधानको संशोधन किन गरिन्छ भन्दाखेरि त्यसको ठक्क अगाडि लेखिदिनु छ, समय सान्दर्भिक जनताको माग र अधिकारको लागि, हक र अधिकारको लागि संविधानको संशोधन गर्नु भनेर यसरी लेख्ने, लम्ब्याएर लेख्नुभयो हैन। र राज्यमा सरकार गठन गराउनु नै भनेको चाहिँ के हो भन्दाखेरि व्यवस्थापिका हो। अब यसको मैले अलिअलि अर्को पोइन्टहरू पनि एक्स्ट्रा पोइन्टहरू पनि राखिदिएका छौँ, तपाईँहरूलाई इच्छासँगले लेख्नुहोस्, नलेखे पनि हुन्छ। राज्यको प्रमुख 3 अङ्ग मध्येको एउटा अङ्ग हैन, जनताको प्रतिनिधि समूह। व्यवस्थापिका भनेको के हो त भन्दाखेरि जनताको प्रतिनिधि समूह, समानुपातिक र प्रत्यक्ष हैन। हामीलाई थाहा छ कसरी त्यहाँ निर्वाचन प्रणाली कसरी हुन्छ भन्ने कुरा, त्यही भएर जनताको चाहिँ प्रतिनिधि समूह भनेको चाहिँ के हो, व्यवस्थापिका हो। अनि कानुन निर्माण गर्ने सर्वोच्च निकाय, हामीले त यहाँ पनि लेखेका छौँ भन्दाखेरि कानुन निर्माण गरी भनेपछि अब यहाँ पनि यसरी सर्वोच्च निकाय भनेर पनि लेख्न सक्यौँ। कानुन निर्माण गर्ने सर्वोच्च निकाय भनेको के हो भन्दाखेरि व्यवस्थापिका हो। अब चाहिँ व्यवस्थापिका 2 सदनात्मक हुन्छ। व्यवस्थापिका के हुन्छ भन्दाखेरि 2 सदनात्मक, एउटा चाहिँ प्रतिनिधि सभा र अर्को चाहिँ राष्ट्रिय सभा। अब प्रतिनिधि सभामा चाहिँ कतिजना हुन्छन् भन्दाखेरि 265 जना हैन, प्रत्यक्ष र समानुपातिक गरेर। अनि दोस्रो राष्ट्रिय सभामा चाहिँ कतिजना हुन्छन् भने 59 जना, प्रत्येक प्रदेशबाट 8-8 जना गरी भनेर चाहिँ 7, 8, 56 र 3 जना चाहिँ के हुन्छ भन्दाखेरि राष्ट्रपतिबाट मनोनित हुन्छन् 3 जना। त्यही भएर 56 र 3 59 वटा चाहिँ के हुन्छन् भन्दाखेरि राष्ट्रिय सभाका सदस्य हुन्छन् हैन। व्यवस्थापिका 2 सदनात्मक हुन्छ, पहिलो प्रतिनिधि सभा र दोस्रो राष्ट्रिय सभा। अब त्यसपछि चाहिँ हाम्रो के आयो भन्दाखेरि कार्यपालिका। अब यसको पनि डेफिनेसन मैले यही 3टा स्टोरीबाट लिएको छु। हेर्नुहोस् है, कानुन संशोधन सरकार बजेट र सम्बन्ध, तर मैले यसमा बजेट र सम्बन्धलाई समावेश गरेको छैन। यही 3टाबाट हाम्रो स्टोरी, यही 3टा स्टोरी, यो स्टोरीको 3टा 1, 2, 3बाट चाहिँ हामीले चाहिँ यसलाई चाहिँ डिफाइन गरेका छौँ। कार्यपालिका, अब हेर्नुहोस् है, कार्यपालिका भनेको के हो भन्दाखेरि व्यवस्थापिका अनुसार निर्माण गरिएको कानुनको पालना गराउनु। हेर्नुहोस् है, कानुनको पालना हामीलाई याद छ, स्टोरीमा के छ कानुन, अनि सेकेन्ड पोइन्टमा हामीले के लेखेको थियौँ, कानुनको पालना गराउनु। अब यसलाई लम्ब्याएर लेख्दाखेरि के गर्नुहुन्छ भन्दाखेरि व्यवस्थापिका अनुसार, तपाईँले यो 1-2 चोटि लेख्नुहुन्छ भने आफै आउँछ। मेन भनेको यो स्टोरी बेस्ड भएर चाहिँ लेख्नु पर्यो हैन, तपाईँको पोइन्ट छुट्नु भएन। व्यवस्थापिका अनुसार निर्माण गरिएको कानुनको पालना गराउनु हैन। आवश्यक नीति तथा नियमको निर्माण गर्नु भनेर हामीले संशोधन जस्तै बुझेको थियौँ नि, हो यसरी चाहिँ आवश्यक नीति तथा नियमको निर्माण गर्नु र सरकार सञ्चालन गराउनु चाहिँ के हो भन्दाखेरि कार्यपालिका हो भनेर चाहिँ हामीले 3टा पोइन्ट लिएर चाहिँ यसको डेफिनेसन यसरी लम्ब्याएर लेख्न सक्छौँ। यही 3टा पोइन्टबाट सारा हाम्रो जति गेम छ यो 3टै पोइन्टबाट छ। यो 5वटा पोइन्ट हो मेन त हैन, तर यो 3टा पोइन्टबाट चाहिँ डेफिनेसन बन्दैछ। अब यसको पनि मैले अलिकति एक्स्ट्रा पोइन्टहरू के लेख्छु भन्दाखेरि राज्यको प्रमुख 3 अङ्गमध्ये एउटा अङ्ग हैन। राज्यको प्रमुख 3 अङ्ग के हो भन्दाखेरि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको प्रमुख 3 अङ्गमध्ये चाहिँ एउटा अङ्ग। कार्यपालिकाको कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित हुन्छ। अब यो कार्यपालिकाले कसरी काम गर्छ भन्दाखेरि मन्त्री परिषदमा निहित भएर निर्वाचन हुन्छ, व्यवस्थापिका बन्छ। व्यवस्थापिकाले के गराउँछ भन्दाखेरि राष्ट्रिय सभा र प्रतिनिधि सभा। राष्ट्रिय सभा त अहिले हाम्रो यो एकदम थाहै सभा नै भइसक्यो हैन, सधैँको लागि यो सभा हुन्छ। प्रतिनिधि सभा भनेको यो टुट्न पनि सक्छ हैन, तर राष्ट्रिय सभा भनेको हाम्रो चाहिँ अटुट
कहिले पनि नटुट्ने सधैँ रहिरहने एउटा हाम्रो राष्ट्रिय सभा हुन्छ होइन। अनि प्रतिनिधि सभा भनेको चाहिँ यो कम्पलसरी हुँदैन, अप्सनलमा आउँछ। तर अहिलेको व्यवस्था अनुसार चाहिँ प्रतिनिधि सभाबाट सबै कामहरू भइरहेको छ होइन। हो, त्यो सभाहरूलाई चाहिँ कसरी हुन्छ भन्दाखेरि ती सभाहरूबाट विभिन्न मन्त्री परिषदहरूको गठन हुन्छ होइन। त्यही राष्ट्रिय सभा प्रतिनिधि सभाबाट चाहिँ विभिन्न कार्यालयहरूको मन्त्री परिषदहरूको गठन हुन्छ। अब ती मन्त्री परिषदहरूको गठन चाहिँ कार्यकारिणी अधिकार दिनका लागि चाहिँ मन्त्री परिषदलाई चाहिँ गठन गराउनुपर्छ होइन। भनेपछि कार्यपालिकाको कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित हुन्छ। अनि त्यसपछि 4 नम्बरमा स्वीकृत नियमावली बमोजिम सङ्घमा नेपाल सरकारको नाममा र प्रदेशमा प्रदेश सरकारको नाममा कार्यविभाजन र कार्य सम्पादन हुनेछ। अब यहाँ हेर्नुहोस्, कार्यपालिकाको काम के हो भन्दाखेरि कार्यविभाजन, कार्य सञ्चालन। कार्यपालिकाको काम के हो? कार्य सञ्चालन गर्न, कानुनको पालना गराउनु। भनेपछि कार्य सञ्चालन गर्ने काम नै कार्यपालिकाको। भनेपछि यहाँ कार्य विभाजन गर्ने काम पनि के हो भन्दाखेरि कार्यपालिकाकै हो होइन। अनि कार्य सम्पादन गर्ने काम पनि कसको हो भन्दाखेरि कार्यपालिकाकै हो। अब यहाँ स्वीकृत नियमावली बमोजिम। अब यो स्वीकृत नियमावली भनेको के हो होइन। विधेयक पास गर्ने एउटा तपाईँको टर्मिनोलोजी हुन्छ, विधेयक भन्ने टर्म हुन्छ होइन। विधेयक पास कसरी गरिन्छ? विधेयक पास गर्नलाई राष्ट्रिय सभा अथवा प्रतिनिधि सभामा चाहिँ के गर्नुपर्छ भन्दाखेरि दफादार छलफल हुन्छ। त्यहाँनिर चाहिँ सबै सदस्यहरू बसेर तिनीहरूमाथि चाहिँ एउटा छलफल गरिन्छ। त्यो विधेयकमाथि कुनै पनि कानुन निर्माण गर्नु अघि, कुनै पनि विषयमा कानुन निर्माण गर्नु अघि त्यहाँ चाहिँ दफाहरू लेखिया हुन्छन्। ती दफाहरूलाई चाहिँ फर्स्टमा ती दफा बन्नुभन्दा अघि तीलाई चाहिँ विधेयक भनिन्छ। ती विधेयकहरूलाई चाहिँ दफादार छलफल गरिन्छ र ती दफादार छलफल गरिएमा यसलाई भोटिङ गर्ने नगराउने भन्ने विषयमा सबभन्दा फर्स्टमा चाहिँ भोटिङ गर्ने नगर्ने भन्ने विषयमा छलफल गरिन्छ। अनि डिसिजन भोटिङ गर्नेमा आयो भने चाहिँ भोटिङ हुन्छ। अनि भोटिङ आयो भने पारित गर्ने नगर्ने भन्ने विषयमा हुन्छ। अनि त्यसपछि पारित कस्तो हुन्छ भन्दाखेरि म्याक्सिमम भोट आयो भने होइन 2/3 कन्डिसन हुन्छ कस्तो विधेयक हो। 2/3 छ भने चाहिँ विधेयक पारित हुन्छ, अथवा 50 भन्दा अधिक छ भने चाहिँ पारित हुन्छ होइन। त्यो कस्तो विधेयक हो त्यसमा भर पर्छ। अनि त्यसपछि चाहिँ म्याक्सिमम भोट आएमा यदि पारित हुनेमा म्याक्सिमम भोट आयो भने चाहिँ त्यो के हुन्छ भन्दाखेरि स्वीकृत एउटा नियमावली अथवा स्वीकृत विधेयक बन्छ होइन। हो, त्यो अनुसार चाहिँ स्वीकृत नियमावली बमोजिम सङ्घमा नेपाल सरकारको नाममा। अब सङ्घ भनेपछि कसको नाममा हुनु पर्यो? नेपाल सरकारको नाममा हुनुपर्छ। प्रदेश भनेपछि प्रदेश सरकारको नाममा हो। स्वीकृत नियमावली बमोजिम सङ्घमा नेपाल सरकारको नाममा र प्रदेशमा प्रदेश सरकारको नाममा कार्य विभाजन र कार्य सम्पादन हुनेछ। के हुन्छ भन्दाखेरि पहिला कार्य विभाजन गर्छ, कार्य विभाजन नगरिकन त कार्य सम्पादन गर्न गाह्रो हुन्छ। त्यही भएर चाहिँ नाममा प्रदेश सरकारको नाममा, सङ्घमा नेपाल सरकारको नाममा कार्य विभाजन र कार्य सम्पादन हुनेछ भनेर चाहिँ यसको एक्स्ट्रा पोइन्ट हामीले कार्यपालिकाको लेख्न सक्छौँ। अब आयो हाम्रो न्यायपालिका। न्यायपालिकामा पनि मैले त्यसरी नै चाहिँ 3टा स्टोरीबाटै बनाएको छु। यही कानुन संशोधन सरकार, कानुन सरकार संशोधन सरकारबाट नै चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि यो न्यायपालिकाको डेफिनेसन छ। अब हेर्नुहोस्, व्यवस्थापिका अनुसार निर्माण गरिएको कानुनको पालना भए नभएको होइन, कानुन र जनताको हक र अधिकार रक्षा गर्नु र सरकारलाई कानुनी सल्लाह दिनु नै न्यायपालिका हो। अब हेर्नुहोस् है, यहाँनिर व्यवस्थापिका अनुसार निर्माण गरिएको कानुनको पालना भए नभएको कुरालाई अस्पष्ट गरियो होइन। कानुन आयो, त्यसपछि कानुन र जनताको हक र अधिकारको रक्षा गर्नु। यहाँनिर चाहिँ मैले 2 चोटि कानुन लिएको छु। फर्स्टमा पनि हेर्नुहोस् है, व्यवस्थापिका अनुसार निर्माण गरेको यो फर्स्ट पोइन्ट हेर्नुहोस्, यहाँ पनि कानुन छ यो हाम्रो। अनि त्यसपछि हाम्रो चाहिँ व्यवस्थापिका अनुसार निर्माण गरिएको कानुन पालना भए नभएको होइन, र त्यसपछि कमा दिएर चाहिँ कमा कानुन र जनताको हक र अधिकारको रक्षा गर्नु। कानुनको रक्षा पनि गर्नुपर्ने न्यायपालिकाको, जनताको हक अधिकारको रक्षा गर्नु पनि काम कसको हो भन्दाखेरि न्यायपालिकाकै हो होइन।
र अन्ततः सरकारलाई कानुनी सल्लाह दिनु नै हाम्रो सरकार छ थर्ड पोइन्टमा भनेपछि सरकारलाई के हुन्छ भन्दाखेरि कानुनी सल्लाह दिन्छ। यहाँनिर चाहिँ मैले कानुन दुईचोटि लिएछु हैन। संशोधन भन्ने कुरा एकचोटि आछ। संशोधन कसरी जनता र हक अधिकारको रक्षा गर्नु भनेकै संशोधन जस्तै भन्न पर्यो हामीले, जस्तै त होइन। सरकारलाई कानुनी सल्लाह दिनु नै न्यायपालिका हो भनेर चाहिँ यस स्टोरीबाट हामीले न्यायपालिकाको डेफिनेसन लेख्न सक्छौँ। अब यसको अझ एक्स्ट्रा पोइन्टहरू हेरौँ। एक्स्ट्रा पोइन्टमा के लेख्छु मैले, सेकेन्डमा सबैमा त्यही लेखेको छु, राज्यको प्रमुख 3 अङ्गमध्ये एउटा अङ्ग हो हैन। त्यहाँ माथि पनि हामीले यही हेरौँ। अनि त्यसपछि न्याय सम्बन्धी अधिकार अदालतबाट प्रयोग हुने। अब न्यायपालिकाले कसरी न्याय दिन्छ त? न्याय सम्बन्धी अधिकार अदालतबाट प्रयोग हुने। अदालत कतिवटा छन् नेपालमा? 3टा, सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत हैन। अब सर्वोच्च अदालत भनेको एउटा मात्रै छ, उच्च अदालत भनेको हाम्रो सबै प्रदेशमा एउटा एउटा छ भनेपछि 7वटा उच्च अदालत भइहाल्यो, र जिल्ला अदालत भनेको 77वटा हाम्रो चाहिँ जिल्ला अदालतहरू हुनेछ। त्यहाँबाट चाहिँ के हुन्छ, न्याय सम्बन्धी अधिकारहरू अदालतबाट प्रयोग हुने। त्यसपछि चौथो पोइन्टमा मैले के लेखेछु भन्दाखेरि नेपालमा देहाय बमोजिमका अदालतहरू हुनेछन् भनेको यही न्यायपालिकाको जुन हाम्रो न्याय सम्बन्धी अधिकारहरू चाहिँ अदालतहरू हुनेछ भन्दाखेरि यो सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत चाहिँ यसको भिन्न अथवा महत्त्वपूर्ण अङ्ग भयो, न्यायपालिकाको महत्त्वपूर्ण अङ्ग हो। हस्त आजको सेसन हामी यही सकाउनु भन्दा तपाईँहरूलाई चाहिँ म यसको क्वेसनहरू चाहिँ भन्न गइरहेको छु र त्यो क्वेसनहरू टिपुट गर्नु होला। यहाँबाट कस्तो कस्तो क्वेसनहरू सोध्न सक्छ। यहाँबाट तपाईँको 3टा क्वेसन भन्छ। शक्ति पृथकीकरण भनेको के हो? अहिले यहाँ हेर्नुहुन्छ तपाईँहरू।